नमस्कार साथीहरु, म रवि कुमार र यहाँहरु सम्पूर्णलाई हाम्रो यस UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, के तपाईहरुलाई एउटा नयाँ गुप्त कुरा थाहा छ? अब चाहिँ तपाईले आफ्नो मोबाइललाई नछुइकन अथवा टच नगरिकन आफ्नो यो फेसबाट चलाउन सक्नुहुन्छ। हो, तपाईले सही सुन्नुभयो। अब चाहिँ तपाईले आफ्नो यो अनुहारबाट चाहिँ आफ्नो मोबाइललाई चलाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ भन्नाले तपाईहरुलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ। र अहिलेसम्म हामीले यहाँले के गर्दै आइरहेका थियौं भन्दाखेरि हामीले आफ्नो मोबाइललाई चलाउनु पर्यो भने अथवा हामीले आफ्नो मोबाइलमा इन्स्टल रहेको फेसबुक, इमो, मेसेन्जर लगायत आफूलाई चाहिने कुनै पनि एपलाई चलाउनको लागि यहाँले के गर्ने गर्थ्यौं भन्दाखेरि आफ्नो मोबाइलको स्क्रिनमा यसरी टच गरेर आफूले आफ्नो मोबाइलमा चलाउन खोजेको एपहरुलाई ओपन गरेर चलाउने गर्थ्यौं। तर आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गुप्त ट्रिक बताउने छु, जुन चाहिँ हिजो साँझ मात्रै आएको छ, जसको माध्यमबाट अब चाहिँ तपाईले आफ्नो यो मोबाइललाई चाहिँ नछोइकन चलाउन सक्नुहुन्छ। भन्नाले यदि तपाईले भर्खरै त्यो नयाँ गुप्त ट्रिकलाई चाहिँ मैले भने अनुसार आफ्नो मोबाइलमा प्रयोग गर्नुभयो भने त्यो अवस्थामा अब चाहिँ तपाईले आफ्नो यो मोबाइललाई अथवा आफ्नो यो मोबाइलको स्क्रिनमा टच नगरिकन आफ्नो यो फेसबाट आफ्नो मोबाइललाई यहाँ फुल्ली कन्ट्रोल गर्न सक्नुहुन्छ। र सँगसँगै यो भिडियोमा मैले चाहिँ तपाईहरुको आँखा अगाडि नै मेरो यो फेसबाट चाहिँ मेरो यो मोबाइललाई यहाँ चलाएर देखाउने छु, लाइभ प्रुफ देखाउने छु। त्यही भएर आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। यदि तपाईले पनि आफ्नो यो मोबाइलको स्क्रिनमा टच नगरिकन आफ्नो यो फेसबाट कसरी आफ्नो मोबाइल फोन चलाउन सकिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुस् र सँगसँगै आएको यो घण्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँ यो अल भन्ने अप्सनमा क्लिक गर्नु होला अथवा टच गर्नु होला। र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ। तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँ लेख्नु पर्ने हुन्छ FACE स्पेस CONTROL र त्यसपछि यो हेरमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, आफ्नो यो मोबाइललाई नछोइकन आफ्नो यो फेसबाट अथवा अनुहारबाट चलाउने तरिका जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला, किनकि तपाईहरुले यहाँ केही प्रोसेसहरुलाई फलो गर्नुपर्ने हुन्छ। तब मात्रै तपाईले आफ्नो मोबाइललाई चाहिँ आफ्नो यो फेसबाट अथवा अनुहारबाट चलाउन सक्नुहुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँ एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ EVA फेसियल माउस। यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सम्पूर्णले आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु, त्यसै कारणले गर्दा म चाहिँ यहाँलाई डाइरेक्ट ओपन गर्छु। ओपन गरेर त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा कन्टिन्यूको बटनको रहेको छ। तपाईले यसमा एकचोटि टच गरेर तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यता तलपट्टि स्क्रोल गर्दै आउनु होला। र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ EVA फेसियल माउसको साइडमा एउटा बटन रहेको छ। तपाईले यो बटनमा एकचोटि टच गरेर तपाईले यहाँ यो सेटिङलाई अन गर्नु होला। र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि रहेको यो ओके को बटनमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा कन्टिन्यूको बटन रहेको छ। तपाईले यसमा एकचोटि टच गरेर तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ एकचोटि एलाउ गर्नु होला। र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ ओपन एक्सेसिबिलिटी सेटिङ लेखेको छ। तपाईले यसमा एकचोटि टच गर्नुस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि आउनु भयो भने त्यो अवस्थामा तपाईले यहाँ देख्न सक्नुहुन्छ EVA फेसियल माउस लेखेको छ। तपाईले यसमा एकचोटि टच गरेर यहाँ माथिपट्टि रहेको यो बटनमा एकचोटि टच गर्नुस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँ ओके गरेर के गर्नुस् भन्दाखेरि तपाईले यहाँ एकचोटि ब्याक गर्नु होला। र त्यसपछि अब चाहिँ तपाईको एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ। र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ तलपट्टि रहेको यो नेक्स्टको बटनमा टच गरेर तपाईले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले यहाँ आफ्नो फेसलाई रजिस्टर गर्नुपर्ने हुन्छ। जस्तै म चाहिँ यहाँ मेरो फेसलाई रजिस्टर गर्छु। र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि रहेको यो नेक्स्टको बटनमा फेरि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो यो फेसलाई यसरी मुभ गरेर यहाँ के गर्नुस् भन्दाखेरि तपाईको मोबाइलको डिस्प्लेको चारैतिर यहाँ एउटा रातो डट देखाइरहेको छ। तपाईले ती सबै रातो डटलाई यहाँ यसरी मुभ गरेर यहाँ ग्रीन गर्नुपर्ने हुन्छ। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले मेरो मोबाइललाई अथवा मेरो फेसलाई यसरी मुभ गरेर मेरो मोबाइलमा यता चारैतिर रहेको यो रातो डटलाई यहाँ फटाफट ग्रीन गर्छु। र त्यसपछि साथीहरु यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइलमा एक्टिभेट भइसक्यो। र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको मोबाइलको डिस्प्लेमा एउटा यस्तै खालको यहाँ माउस क्रसर देखाउने छ। र अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो फेसलाई यसरी मुभ गरेर तपाईले आफ्नो मोबाइलमा जुन कुनै पनि एपलाई ओपन गर्न खोज्नु भएको छ त्यो एप चाहिँ यो माउस क्रसरलाई लगाएर यसरी होल्ड गरेर राख्नुपर्ने छ। जस्तै म चाहिँ यहाँ के गर्छु भन्दाखेरि मेरो मोबाइलमा रहेको यो इमो एपलाई ओपन गर्न चाहन्छु। त्यसै कारणले गर्दा म यो चाहिँ यहाँ यो माउस क्रसरलाई यहाँ यो इमो एप माथि लगेर यसरी राखेँ।
र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले मेरो मोबाइलमा इमोलाई टच नगरिकन यहाँ मेरो मोबाइलमा इमो एपलाई ओपन गरिसकेको छु र त्यस्तै गरेर अब म चाहिँ यसलाई ब्याक गर्न चाहन्छु। त्यसको लागि म चाहिँ के गर्छु भन्दाखेरि यो माउसको कर्सरलाई यहाँ यो ब्याक बटन सिम लगेर यसरी राख्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ म चाहिँ यहाँ अटोमेटिक ब्याक भइसकेको छु भन्नाले मैले मेरो यो मोबाइलको स्क्रिनमा टच नगरिकन यहाँ इमो एपलाई ओपन गरेर यहाँ ब्याक पनि भइसकेको छु र त्यसपछि यसरी नै आफ्नो मोबाइलमा चाहिँ आफूलाई चाहिने कुनै पनि एपलाई टच नगरिकन आफ्नो फेसबाट अथवा आफ्नो फेसलाई यसरी मुभ गरेर आफूले चलाउन खोजेको कुनै पनि एपलाई चाहिँ यहाँ इजिली ओपन गर्न सक्नुहुन्छ। यदि सबै तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुस्। हस्त साथै फेरि अर्को भेटौँला।